सबैलाई प्रभु येशूको नाउँमा जय मसीह। आजको वचन तपाईको बीचमा जुन प्रभु येशूले भन्नुभएको छ, जुन वचन सुन्दाखेरि एकदम अचम्म लाग्न सक्दछ अनि यो उल्लेखनीय वचन असाधारण लाग्न सक्दछ, जुन चाहिँ हामी मर्कुस 11:23 मा पाउन सक्दछौँ। अनि यहाँ भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले यो पहाडलाई निस्केर समुद्रमा मिल्की भन्ला र आफ्नो हृदयमा कति पनि शङ्का नगर्ला, तर भनेको कुराहरू हुन आउँछ भनेर विश्वास गर्दछ भनेदेखि उसले भनेको कुराहरू यो उसको निम्ति अवश्य पनि हुनेछ। हालेलुया। यो एकदम असाधारण लाग्ने वचनमा हेर्नुहोस्, विचार गर्नुहोस् एकैछिन है। तपाईँ र मेरो क्रिस्चियन जीवनको लागि यसको अर्थ बुझ्न पनि अति नै आवश्यक छ। हामी सबैको जीवनमा पहाडहरू छन्। यो पहाड यस्तो कुरा हो जसले हाम्रो मार्गलाई रोकिदिँदछ, जसले हाम्रो प्रगतिमा बाधा पुर्याउँदछ, जसले हामीलाई सुस्त बनाइदिँदछ, हाम्रो दृश्यलाई रोकिदिँदछ, हामी पुग्न पर्ने ठाउँ लक्ष्य त्यसलाई अन्धकार बनाइदिँदछ। अनि यो हाम्रो अगाडि समस्या भएर खडा हुँदछ। आज के तपाईको जीवनमा यस्तै समस्याहरू र पहाड बनेर खडा भएको छन्? त्यो सामना गर्दै हुनुहुन्छ तपाईँ? त्यहाँ कुनै कुराहरू छन् जसले तपाईँलाई सुस्त बनाएको छ, अथवा तपाईँको यात्रामा बाधा पुर्याएको छ, तपाईँको दृश्यलाई रोक्ने काम गरेको छ, तपाईँको आशिषमा बाधा ल्याएको छ। त्यसो भनेदेखि आज जुन वचन मैले बाँडिरहेको छु त्यसलाई सुन्नुहोस्, जसले तपाईँको जीवनको अगाडि खडा रहेका यी सबै पहाडहरूलाई हटाउनको लागि सहायता गर्नेछ र तपाईँको यात्रालाई सजिलो बनाइदिनेछ। यदि तपाईँ त्यसमा सुन्नुभयो र गर्नुभयो भनेदेखि हिब्रू 11:3 मा वचनले के भन्दछ? युगहरू सबै विश्वासद्वारा हामीलाई थाहा छ यी सबै परमेश्वरको वचनबाट हुन आएका हुन्। जुन कुराहरू देखिएका छन् ती कुराहरू देखिएका कुराबाट बनेका होइनन्। परमेश्वरले युगहरू बनाउनु भयो, संसारहरू बनाउनु भयो, अनि जुन हामीले देखिरहेका छौँ यो संसार, यो ब्रह्माण्ड अनि त्यसका पछिका सबै कुराहरू विश्वासबाट उहाँले आफ्नो वचन शब्दद्वारा बनाउनु भयो। आज तपाईँले आफ्नो जीवन बनाउन चाहनुहुँदछ, तपाईँको संसार बनाउन चाहनुहुँदछ, तर आफ्नो भौतिक संसार
बनाउन चाहनुहुँदछ, तपाईँ शारीरिक रूपमा चाहिँ दुखित हुनुहुँदछ अनि त्यहाँ परिवर्तन ल्याउने इच्छा तपाईँमा छ, आफ्नो आर्थिक अवस्थामा सुधार ल्याउने चाहना तपाईँमा छ, तपाईँ आफ्नो सम्बन्ध राम्रो भएको होस् भन्ने चाहना छ, तपाईँको संसार जस्तो सुकै भए तापनि तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँले त्यसलाई परिवर्तन गर्न सक्नुहुनेछ। यहाँ परमेश्वरको वचनमा भनेको छ, हितोपदेश 18:21 भनेको छ, मृत्यु र जीवन दिने शक्ति जिब्रोमा छ। हेर्नुहोस् है, मृत्यु पनि दिने जीवन पनि दिने शक्ति हाम्रो जिब्रोमा छ। जसले त्यसलाई प्यार गर्छ, माया गर्छ, त्यसको फल त्यसले खानेछ। परमेश्वरले हामीलाई यो जिब्रो दिनुभएको छ, उहाँको शब्द बोल्नको लागि, आवाज निकालेर बोल्नको लागि, उहाँको त्यो अनन्त आशिष जुन हामीलाई राखिदिनु भएको छ, बोलेर लिनको लागि। कसरी? यहाँ अगमबाडी बोलेर। तपाईँ आफ्नो पहाडलाई, खडा भएको पहाडलाई अगमबाडी गर्न सक्नुहुनेछ, हटिजा भनेर अगमबाडी गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो शरीरमा अगमबाडी गर्न सक्नुहुनेछ, यो शरीर स्वस्थ होस्, पुनर्स्थापित होस्। अनि यी सबै कुराहरू जब तपाईँले स्वीकार गरेर विश्वासका साथ गर्नुहुन्छ नि, तपाईँले भनेका कुराहरू परमेश्वरको वचनमा मिल्नुपर्दछ। अर्को कुरा छ, मैले अगमबाडीको कुरा गरेँ, हामी चर्चमा अगमबाडीको कुरा गर्दाखेरि, यो वरदानको बारेमा कुरा गर्दाखेरि, अनि यो त अर्को जीवनलाई बनाउने, अर्को जीवनलाई एउटा उनीहरूलाई इन्करेज गर्ने, त्यसको लागि को प्रयोग हुन्छ। यो कुरा ठिक हो, तर यो सबै कुराहरू त्यति मात्र होइन। त परमेश्वर के चाहनुहुन्छ, तपाईँ आफ्नो जीवनको लागि, आफ्नो जीवनमा अगमबाडी गरेको चाहनुहुँदछ। हेर्नुहोस् है, अरूको लागि मात्र होइन, आफ्नो लागि पनि अगमबाडी गरेको चाहनुहुँदछ। इजेकियल 37:4 जब परमेश्वरले इजेकियललाई भन्नुभयो, ए गएर ती हड्डीहरूलाई अगमबाडी गर, अनि जब परमेश्वरले भनेअनुसार इजेकियल गएर ती सुकेका हड्डीहरूमाथि परमेश्वरको वचनद्वारा अगमबाडी गरे, हेर्नुहोस् ती हड्डीहरूमा जीवन आयो। हालेलुया, अचम्म। अहिले यो समय हाम्रो जीवनमा अगमबाडी गर्ने समय हो। हाम्रो अगाडि खडा भएको पहाडलाई बोल्ने समय हो। हाम्रो सुकेका हड्डीहरूलाई, हाम्रो सुक्खा जमिनलाई, हाम्रो परिवारमा अनि हाम्रो शरीरमा, हाम्रो बिरामी शरीरमा, अनि जति पनि असम्भव परिस्थितिहरू हामी देख्छौँ नि, तिनीहरूलाई हामी अगमबाडी गर्नुपर्दछ। आज आफ्नो संसार बनाउनलाई, आफ्नो अवस्थालाई सुधार्नलाई तपाईको आफ्नो बोलीबाट, वचनबाट तयार हुनुहुन्छ। तपाईले तपाईको जीवन परिवर्तन गर्न सक्नुहुन्छ।
यदि तपाईँले बोल्नुभयो भने बाइबलले भनेको छ, परमेश्वरले भन्नुभएको छ बोल, अनि यो हुनेछ। रोमी 8:19 के भनेको छ हेर्नुहोस् है। किनभने सृष्टिको उत्कट आशाले परमेश्वरका छोराहरू प्रकट हुन आउने बाटो हेर्दछ। यो पुरा सृष्टि संसार आशा लिइरहेको छ। कति बेला परमेश्वरका छोराछोरीहरूले आफ्नो अधिकार जमाउनेछन्। हाम्रो ठिक अधिकार को लागि चाहिँ पर्खिरहेको छ। हामी हेऱ्यो भने हामी परमेश्वरका उत्तराधिकार हौँ, र पनि हामी प्रायःसो विश्वासीहरू एकदम न्यून स्तरमा चाहिँ जिरहेका छौँ। जति परमेश्वरले हामीलाई दिनुभएको छ ती कुराहरू हामीले प्राप्त गरेका छैनौँ, त्यसको तल्लो स्तरमा चाहिँ हामी जिरहेका छौँ। परमेश्वरले जसको लागि हामीलाई बोलाउनु भयो, जुन सुविधाहरू उहाँ हामीलाई दिन चाहनुहुन्छ, विशेष अधिकारहरू दिन चाहनुहुन्छ, ती हामीले पाएका छैनौँ। परमेश्वर तपाईँ नीच अवस्थामा बसेर जिएको चाहनुहुन्न। अब समय आएको छ यी सबै कुरा रोक्नको लागि। हामी चाहिँ परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभयो त्यसलाई बुझ्न पनि आवश्यक छ, त्यसअनुसार जिउन पनि आवश्यक छ। अब हामी शैतानद्वारा, यो संसारका प्रलोभनहरूद्वारा, टेम्पटेसनहरूद्वारा अनि दोष, बिरामी, अर्थव्यवस्था, हाम्रो आर्थिक स्थिति जब यिनीहरूले हामीलाई धकल्छ नि, हामी धकेलिने होइन। हामी के गर्न सक्नु पर्यो? अब हामीलाई सबैले सजिलैसँग धकल्दछन् कि अब हामी धकेलिएर जानेहरू होइन, धकल्नेहरू हुन पर्यो। जब यी कुराहरू आउँछन् हाम्रो अगाडि, हाम्रो विरुद्धमा, हामी यिनीहरूलाई हट भनेर हटाउन सक्नेहरू हुन पर्यो। हालेलुया। बाइबलले भन्दछ मत्ती 11:12 राज्य जबरजस्ती लिनु पर्दछ। हेर्नुहोस्, त्यसै आउँदैन, जबरजस्ती लिनु पर्दछ। हामी चाहिँ अति नै सभ्य भएका छौँ, शैतानको लागि एकदम सजिलो भएका छौँ। यो विश्वासको हिँडाइ केवल पार्कमा हिँड्ने हिँडाइ मात्र होइन, पार्कमा हिँड्ने जस्तो हिँडाइ होइन, यो चाहिँ लडाइँ हो। हामी यहाँ चाहिँ असल लडाइँ लड्नका लागि छौँ। हामी चाहिँ हाम्रो विजयको घोषणा गर्नु पर्दछ, हारको होइन। हामी हाम्रो अधिकारको निम्ति ती मानिसहरूको आत्मा बचाउने अधिकारको निम्ति हामी लड्नु पर्दछ। अब हामीले सरकारहरूलाई धेरै अनुमति दियौँ, हाम्रा प्यारा कुराहरू, हामीले माया गरेर राखेका कुराहरू सरकारले सबै लैदियो, खाइदियो। हाम्रा परमेश्वरका नियमहरू किताबबाट हटाइदियो। हेर्नुहोस् है, अनि न्यायालयहरूमा बाइबल पनि हटाएको छ, स्कुलहरूमा प्रार्थना पनि हटाइदिएको छ, भवनहरूबाट क्रुस पनि हटाइदिएको छ। अनि
हामीमध्ये धेरैजनाहरू एउटा शब्द पनि भनेका छैनौँ, कहिले पनि एक शब्द पनि बोलेका छैनौँ, जसको कारण हामीले आँधीबेहरीको सामना गर्नु परेको छ। हामीले शैतानलाई उसले मन परेको कुराहरू गर्न दिएका छौँ, अनुमति दिएका छौँ, अनि दुःख हामीले भोगेका छौँ। हेर्नुहोस्, आज यो अशान्ति जवान जवानीहरूमा, जसको कारण उनीहरू के गरेका छन्, सडकमा उत्रिएका छन्। उनीहरूको हृदयमा एउटा डर छ। किन त भन्दाखेरि उनीहरूले कहिले पनि साँचो प्रेम के हो थाहा पाएका छैन। परमेश्वरको प्रेमलाई अनुभव गर्न सकेका छैन। अब यो समय हामी सबै मण्डलीहरू उठ्ने समय हो, चुप लागेर बस्ने समय होइन। हेर्नुहोस्, सरकारमा कुनै उत्तर छैन। हेर्नुहोस्, आफ्नो वरिपरि तपाईँले सबै देख्न सक्नुहुँदछ। न्युज पेपरहरूमा कुनै उत्तर छैन। दर्शनशास्त्र विज्ञानका कुराहरूमा न त मानिसहरूको आवश्यकतालाई पुरा गर्न सक्दछ, अनि हामीलाई थाहा छ, हामी प्रमाणित गर्न सक्दछौँ कि सबै प्रश्नहरूको उत्तर केवल प्रभु यीशुमा मात्र छ। हालेलुया। अनि अब यो समय आवाज उठाउने समय हो। सानो आवाजमा काने खुसी गर्ने होइन, ठुलो आवाज निकाल्ने समय हो। प्रभु यीशुले एउटा भेडा र सिंहको एउटा विशेषताहरू दिनुभएको छ। अब भेडा बनेर बस्ने समय गयो। हामी भेडा बनेर चुपचाप लागेर बस्ने समय होइन। हामी त के गर्नु पर्यो, यो समयमा सिंह भएर निस्कनु पर्दछ, सिंह भएर आउनु पर्यो। हेर्नुहोस्, हामीले घोषणा गर्नु पर्यो यो संसारमा, हाम्रो शरीरमा, अनि शैतानलाई हामीले चाहिँ घोषणा गर्नु पर्यो, भन्नु पर्यो यो मेरो शरीर हो, अनि शैतान तैँले कुनै पनि बिरामी ल्याएर यसलाई कब्जा गर्न सक्दैनस्। यो मेरो माइन हो, यसलाई तैँले लिन सक्दैनस्। यो मेरो परिवार हो, यी मेरा छोराछोरीहरू हुन्, मैले निर्णय गर्न पाउनु पर्दछ। स्कुलमा यिनीहरू के पढ्दछन्, स्कुलमा पढाइने गराउने कुराहरूले यिनीहरूको दिमाग भरिने होइन। इन्टरनेटमा आउने सबै गराउने कुराहरूले यिनीहरूको दिमाग भरिने कुरा होइन। मैले निर्णय गर्दछु यिनीहरूलाई के असल छ, के चाहिन्छ। मेरा कुराहरू फिर्ता गर, मेरो जीवन फिर्ता गर। आज लिनुहोस्, सबै कुरा शैतानले जति पनि खोसेको छ तपाईँको कुराहरू, त्यसबाट तपाईँले लिनुहोस्। प्रभु यीशुमा जति पनि तपाईँको कुराहरू छ, त्यसले लगेको छ, त्यसबाट फिर्ता लिनुहोस्। है, हामी चाहिँ यो शैतानलाई चाहिँ त्यसको टाउको दुखाउनेछौँ, त्यसलाई सजिलै बस्न दिने छैनौँ। माथि जानुहोस्, तल जानुहोस्, जबसम्म तपाईँले आफ्नो कुराहरू हासिल गर्नु न, तबसम्म नछाड्नुहोस्। अरूलाई तपाईँको जीवनमा हिँड्न नदिनुहोस्। तपाईँलाई याद छ, बेत्सेदाको पुलमा एउटा मान्छे, कुजो मान्छे 38 वर्षसम्म त्यहीँ लडिरहेको छ। अनि जब परमेश्वरको दूत आएर पानी छलछल्काउनु हुँदछ, हलाउनु हुँदछ, तब ऊभन्दा अगाडि अरू गए जाँदछन्। अनि
प्रभु येशू उसकोमा आउनुभयो र भन्नुभयो, तिमी के असल हुने निको हुने इच्छा गर्दछौ? मलाई लाग्दछ हेर्नुहोस् तपाईँ यसको खास समस्या के थियो भन्दाखेरि ऊ चाहिँ अति नै राम्रो क्या, एकदम सभ्य, एकदम राम्रो व्यवहार भएको। मलाई गलत नठान्नुहोस्, म है राम्रो व्यवहार सभ्य व्यवहार सबै गलत हो म भन्दिनँ, तर यहाँ मैले भन्न खोजेको कुरा है अनि सभ्य व्यवहारले मानिसलाई बनाउँछ हो, तर जब हामी धेरै शिष्ट हुँदछौँ, हाम्रो आफ्नै कुराको निम्ति सम्झौता गर्दछौँ, ती कुराहरू राम्रो हुँदैन। वर्षै पछि उसले के गर्यो भन्यो होला, अनि तिमी जाऊ, मभन्दा अगाडि तिमी जाऊ है, त्यसपछि म जानेछु। हेर्नुहोस्, जसले गर्दाखेरि ऊ 38 वर्षसम्म त्यहाँ थियो र उसमा कुनै आउन पर्ने सुधार, आउन पर्ने त्यो चङ्गाइलाई उसले हर समय जान दिइरहेको थियो। अब त्यो 12 वर्षसम्म रगत बग्ने आइमे त्यस्तो होइन। मत्तीको किताबमा हेर्नुभयो भने यहाँ भनेको छ, उसले के गर्यो, उसले आफ्नो बाटो बनाउँदै गयो त्यो भिडमा, अरूलाई धकल्दै, मेरो बाटो छोड, म त्यहाँ पुग्नु पर्दछ, म चाहिँ चङ्गाइ पाउनु पर्दछ। हेर्नुहोस् है, अनि त्यो अन्धा बर्तिमै जसलाई चुप लागेर बस भनेको थियो, उसले के गर्यो, ए दाउदका पुत्र, म माथि दया गर्नुहोस्। ऊ एउटा लक्ष्यमा थियो, उसलाई के चाहिएको थियो, जबसम्म त्यो हासिल हुँदैन उसले त्यो छोड्नेवाला थिएन। आज तपाईँलाई के चाहिएको छ? तपाईँलाई त्यो पाउने इच्छा छ? परमेश्वरको आशिष र शक्तिलाई तपाईँको नजिकबाट भएर त्यसै जान नदिनुहोस्। यही भन्न खोजेँ मैले, व्यर्थमा जान नदिनुहोस्। तपाईँ त्यसलाई लिनुहोस्, त्यसमा हिँड्नुहोस् र खुसी साथसँग, आनन्द साथसँग तपाईँ जिउनुहोस्। अब यो सबै गर्नको लागि त्यहाँ एउटा कन्डिसन राखिएको छ। के भनेको छ त, अघि हामी पढेको वचनमा, कुनै शङ्का गर्नु हुँदैन। ठुलो सङ्ख्या भनेकै यही हो। विश्वास नगर्नु है, हाम्रो जीवनमा यो शङ्का नै ठुलो पहाड बनिदिँदछ। प्रभु यीशुले भन्नुभयो, शङ्का गर्ने छैन। अनि यो दिमागबाट आउने शङ्का होइन, दिमागबाट पनि आउँदछ, तर यहाँ प्रभु यीशुले दिमागबाट आउने शङ्का भन्नुभएको छैन है। यो शङ्का हृदयमा आउने शङ्कालाई चाहिँ दिमागले देखाउँदछ के है। दिमागमा आउने अनि हृदयमा आउने दुईटा फरक शङ्काहरू छन्। हेर्नुहोस्, त्यसको लागि हामी पुरै नजाउँ। अनि यहाँ भनेको छ, अनि यो अगमबाटै हृदयबाट गर्नु पर्यो, हाम्रो टाउकोबाट होइन, हाम्रो समझबाट होइन। अनि शङ्का नगरिकन जब हामी वचन बोली पठाउँदछौँ विश्वासद्वारा, अनि त्यसले तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ। हालेलुया। यसको मतलब जे बोले पनि हुन्छ भन्ने कुरा होइन है। अनि परमेश्वरले हाम्रो स्वार्थपनाको लागि होइन। हेर्नुहोस्, यो अगमबाटै बोल्ने कुराहरू, परमेश्वरले हाम्रो मनसाय उद्देश्य
जान्नु हुँदछ, त्यसलाई जाँच गर्नु हुँदछ हामीलाई जवाब दिनुभन्दा अगाडि है। त्यसकारण यी सबै कुराहरू परमेश्वरको वचनसँग मिलेर जानुपर्दछ। अनि यी सबै कुराहरूले के गर्दछन्, हाम्रो जीवनमा असल परिवर्तन ल्याउने काम गर्दछन् है। हेर्नुहोस्, यी हाम्रो जीवनमा जे कुराहरू मरेका छन्, सुकेका छन्, ती कुराहरूलाई नयाँ बनाउने काम गर्दछ। नेवारको रुख जसले फल फलाएको छैन, अथवा आँधी बेहरीले ताकि आवाज नबनाओस्, अनि हामीले गएको दुःख पीडा ताकि हामीलाई फेरि त्यसले हामीलाई दुःख नदियोस्। हाम्रो जीवनमा भएका यी सबै दुष्ट कुराहरूमा हामी बोल्ने बानी बसाल्नु पर्यो। जुन यी सबै कुराहरू, दुष्ट कुराहरू परमेश्वरको तर्फबाट होइनन्, त्यसलाई हामीले निकाल्नु पर्यो, त्यसलाई बोली पठाउनु पर्यो। अघि नै मैले पढेँ कि बोल्नुहोस् है आफ्नो पहाडलाई, अनि यो तपाईँले त्यो पाउन सक्नुहुन्छ। परमेश्वरको वचनले दिएको छ, तपाईँलाई ल्याऊ भनेर दिएको छ। अनि यो एउटा परमेश्वरको मुखबाट निस्केको वचनले हामीलाई ग्यारेन्टी दिएको छ, यदि हामी त्यस अनुसार गर्छौँ भनेदेखि। तर हामीमध्ये थोरैजना मात्र यसमा विश्वास गर्दछौँ, अनि यो परमेश्वर कुराहरूमा योग्य हुनको लागि कोसिस गर्दछौँ। जबकि परमेश्वरले हामीलाई घर भन्नुभएको छ है, सानो बच्चाको विश्वास अनुसार आऊ भन्नुभएको छ। हेर्नुहोस्, यदि हामीमा त्यो सानो बच्चाको जतिको विश्वास पनि छैन भनेदेखि हामीले परमेश्वरलाई भन्नु पर्यो, परमेश्वर मेरो विश्वासलाई बढाइदिनुहोस्। यहाँ एलिजाले अहाब राजालाई भने मैले नबोलिन्जेलसम्म त्यहाँ न त कुनै शीत पर्नेछ न त पानी नै पर्नेछ। जब हामी पहिलो राजा 17 अध्यायको 1 पदमा हेर्छौँ, अनि साँच्चै नै उनले भने जस्तै 30 वर्षसम्म त्यो ठाउँमा पानी परेन। अनि एलिजा पनि हामी जस्तै मान्छे थिए हैन। अब याकुब 5:16 म तपाईको अगाडि पढ्नेछु। के भनेको छ, यसकारण तिमीहरू एउटाले अर्कोसँग आफ्नो पाप स्वीकार गर र तिमीहरू निको हो भनी एउटाले अर्को निम्ति प्रार्थना गर। धार्मिक मानिसको निवेदनले धेरै ठुलो काम हुन सक्दछ। आमेन। धार्मिक मान्छेको निवेदनले, प्रार्थनाले ठुलो काम हुन सक्दछ। हालेलुया। अर्को एउटा पद म तपाईँको बिचमा बाँड्न जाँदैछु। यहाँ प्रेरित 2 अध्यायमा के भनेको छ भनेदेखि 2:16 - 18सम्म, तर योएल अगमवक्ताबाट जुन कुरा भनिएको थियो त्यो यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबैको शरीरमाथि मेरो आत्माबाट खनाइदिनेछु औ तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्ने छन् औ तिमीहरूका जवानहरूले दर्शन देख्ने छन् र
र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। म आफ्ना दासहरू र आफ्ना दासीहरूमाथि ती दिनमा आफ्ना आत्माबाट आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाडी बोल्नेछन्। आमेन, हालेलुया। हेर्नुहोस् है, अगमबाडी बोल्नेछन्। अनि अब हामीहरू को हौँ त? हामी परमेश्वरका छोराछोरी हौँ। हामीले के गर्नु पर्यो, के गर्नु पर्दथ्यो? अगमबाडी बोल्नु पर्दथ्यो। के हामीले अगमबाडी बोलेका छौँ? हाम्रो जीवनप्रति, संसारप्रति, हाम्रो समस्यामाथि, हाम्रो अवस्थामाथि, हाम्रो पारिवारिक सम्बन्धमाथि हामीले परिवर्तन ल्याउनलाई कुनै पनि अगमबाडी बोलेका छैनौँ। हामी अति नै सभ्य भएका छौँ, राम्रो व्यवहार भएर बसेका छौँ अनि परमेश्वरलाई सबै कुराहरू गर्न दिएका छौँ। अवश्य पनि परमेश्वर हाम्रो लडाइँ त लड्नु हुँदछ है, हामी आफै लडाइँमा चाहिँ जान पर्ने आवश्यकता त छैन। तर हामी परमेश्वरको निम्ति पर्खेर बसिराख्ने समय होइन। परमेश्वर हाम्रो निम्ति पर्खेर बस्नु भएको छ कि किन त भन्दाखेरि हामीलाई के चाहिएको छ सबै कुरा उहाँबाट हामीलाई दिएको छ। हामीले के गर्नु पर्यो? यी सबै कुराहरू मेरो हो भनेर चाहिँ घोषणा गर्नु पर्यो। त्यो हामी गर्दैनौँ। जब हामीलाई दिएका कुराहरूमाथि हाम्रो अधिकार जमाउँछौँ भने मात्र हाम्रो हुन सक्दछ। परमेश्वरले के चाहनुहुन्छ ती कुराहरूमा मात्र हामी अगमबाडी गर्न सक्दछौँ। निस्कनुहोस्, त्यहाँ निस्कनुहोस् र लडाइँ लड्नुहोस्, आफ्नो दौड दौडाउनुहोस्, आफ्नो आँखा यीशुमाथि राख्नुहोस् अनि वचन भनी पठाउनुहोस्। भन्नुहोस्, असम्भवको अगाडि मेरो परमेश्वर अति धेरै प्रशस्त जीवनमा काम गर्न सक्नुहुँदछ। अनि यो पहाडलाई भन्नुहोस् हटिजा अनि अविश्वास नगर्नुहोस् अनि आफ्नो छोराछोरीको पद लिनुहोस् अनि यो जीवनमा आफ्ना छोराछोरीको राजाको छोराछोरीको पद लिएर शासन गर्नुहोस्। परिवर्तनले बोलाउला भनेर कहिले नपर्खनुहोस्। परिवर्तन आउनलाई तपाईँको परिस्थितिहरू परिवर्तन गर्नलाई तपाईँले के गर्नु पर्दछ? तपाईँले बोल्नु पर्दछ अनि त्यहाँ परिवर्तन आउनेछ। हेर्नुहोस्, जब हामी बोल्दछौँ नि त्यो बोलाइमा, त्यो शब्दमा अदृश्य शक्ति लुकेर बसेको छ। हेर्नुहोस्, तुरुन्त त हामी त्यसको नतिजा देख्न सक्दैनौँ होला, तर बिस्तारै बिस्तारै त्यसको नतिजा त्यहाँ आइपुग्दछ। त्यो परिवर्तन आउँदछ हाम्रो मुखद्वारा। त्यसकारण यस समय तपाईँको जीवनमा भएका पहाडहरूलाई यदि तपाईँ हटाउने इच्छा छ भनेदेखि विश्वासद्वारा, विश्वासमा डरो भएर हामी लड्न पर्नेछ। हाम्रो विरुद्धमा आउने कुराहरूसँग जब हामी लड्दछौँ विश्वासका साथ विजय हामीलाई दिएको छ। हेर्नुहोस्, हाम्रा
धेरै असल कुराहरू गुमेका छौँ। दुष्टले हाम्रो सबै असल कुराहरू लिएको छ। यो समय त्यसबाट लिने समय हो। परमेश्वरले सबैलाई आशिष दियो। आउनु सानो प्रार्थना। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छु समयको निम्ति। प्रभु यो वचन सुने सबैजनामा तपाईँको आशिष राखिदिनुहोस्, तपाईँको सुरक्षा राखिदिनुहोस्, उनीहरूको हृदय खुला गरिदिनुहोस्, जसले तपाईँको यो स्वर्गीय वचन बुझ्न सक्नु र आशिषित